Life could be a dream. Life could be a dream. छोरी बोल्न जान थाले अब नेपाली पढ्ने छोरी अब दुईमा त लागेको छु दुई अङ्क छ हजुर दुईमा नेपाली चारमा पढ्दैछ अहिले दुईमा राखिदिनु भएको छ रामले त एलकेजी के भयो भन्दै थियो मैले भने तिनमा लगाइदियो भन्दै थियो त्यसो भए इन्ट्रान्स लेट यहाँदेखि चाहिँ लगाइदिए मेरो छोरी त्यहाँ लाग्छ दाजु ए भाइको छोरी दुईमा निकाल्यो नाम भन्छ ए पागल दुईमा के छ तिनमा चारमा पनि निकालिदिन्छ भने बोर्डिङको हिसाबमा इङ्ग्लिस ए के अरे नेपालीको तिन कक्षाको हिसाब कस्तो हुन्छ स्कुलको तगडा हुन्छ नि अङ्ग्रेजी मात्रै चाहियो अङ्ग्रेजी किन आवश्यक छ त्यतिकै बोल्दा बोल्दै छोरी बोल्दा बोल्दै जानिहाल्छ है फोन कानामा कन्टिन्यू केटाहरूसँग चढ्नु पनि डराइ लाग्छ भर्खर केटाहरूसँग चढ्नु डराइ हुन्छ फोनै गरेर दिनभरि त्यसले ठिकै पार्नुभएछ मलाई बिहानै फोन आएको भनेको एउटा यही छोरीले बाबा माम माम भन्छ हाम्रो बजूलाई माम किन नलगाएर भन्दै त्यो अब के भन्छ माम कता लानु माम किन नलाग्यो भनेहाले छोरीले माम भनेको ए बजूलाई किन नलाग्यो भनेको अनि बुढीले फोन गरेर किन नलाग्यो भने त्यति नै अरू कोही फोन आएको छ हालेखेरि आयो भने यो साथीहरू केटाहरू गाउँथ्यो ड्राइभर बजू पनि आउने बेला हुनुहुन्थ्यो आउने थियो नि तर के गर्ने मान्छे त्यो होस् कि अरू मैले बिमलले हाल्दैन पैसा बिनाको बजू होला पैसावाला त हो त पैसावाला होइन बिना पैसाको पैसावालै हो माम तार परिसक्यो अरे भन्छ अब माम तार पऱ्यो के गर छैन चल्नु त हातमा एउटै हातले चल्ने अरू पनि कहीँ कहीँमा त दुइटा हात जान्छ गरौँ भने पनि ड्राइभर होइन इयरफोन लगाए पनि ध्यान त उसको त्यस्तै पारा कता हुन्छ नि त्यो झन् काट्यो खुद आटाक्नु हो त मैले के हो Hey.
के राम्रो ठाउँ हुनु मास हेर्ने हो नि खरखरै डाँडो हो त्यस्तो छ के राम्रो ठाउँ एकछिन हेलमा मात्र हो कि फेरि उहाँले चुइजुममा राम्रो छ भन्छ गाएर चुइजुममा सुन्तलै भन्न लगाएर माथि न गर्मी हुन्छ न जाडो छ कहाँ चुइजुममा चुइजुममा त हो धान फाल्ने दिक्कतमा जाने धान चुइजुममा गयो सबै तर मेरो माथि स्याउ हुन्छ है फेरि खाल्टे आउनु अटेर होइन नेपाल फुल्का आउनु आँट्यो झाँगा झोली झाँगा झोली झाँगा झोली झाँगा झोली हो तर यो झाँगा झोली पर्छ तपाईँको नि मिनट मिनटमै फोन आउँदा होइन अब एक्लै हुनुहुन्छ कहाँ पुग्नुभयो के भयो भनेर होला नि स्टेसनमा फोन आउनु थाल्यो उहाँहरू एक्लै हुनुहुन्छ कहाँ पुग्नुभयो एक्लै त हामी पनि एक्लै साथी कस्तो छ नि भन्ने होला नि त काठमाडौँ नै पहिलोपल्ट हो र काठमाडौँ नै पहिलोपल्ट ए त्यही भयो त घरमा सबैजना अतालिनु हो पहिलोपल्ट गाउँकै भाइहरू छन् भन्नु न सबै हाम्रो गाउँकै भाइ छन् टाढाको छैनन् भन्नु गुरुजी त झन् नजिकैको छिमेकी होइन गुरुजी होइन गाह्रो हुन्छ छोरीचेली एक्लै हुँदाखेरि अब गाडीमा उस्तै खालको मान्छे पनि हुन्छ अब काठमाडौँ कहाँ जानुहुन्छ कोटेश्वरमा त गाडी रोक्ने हो त्यस्तो भन्दा को आउनुहुन्छ तपाईँको श्रीमान बाहिर हो क्या बाहिरबाट आउँदै हुनुहुन्छ त्यही भएर बोलाउनु भएको मलाई थाहा पाइसक्यो अघि अब 20,000 चाहिँ अलग्गै छुट्याइराख्नुहोस् न कोसमा काठमाडौँ टुरको लागि होइन पल्लोपट्टिको गाउँको नाम के हो भाइ रामेछाप यो गाउँको नाम चाहिँ अब कस्तो छ गाउँ चाहिँ कस्तो गाउँको नाम त उसलाई के थाहा र साह्रै राम्रो Thank you.
हिजो अस्तिको पानीले यहाँ हेर खोले थियो खोले जेसिबीले सबै सोरेको हिलोको खोले बाटो झर्दा दलदल झरेको गहिरो होइन माटै त्यस्तै झर्छ क्या पानीमा खोले भनेको पुगेपछि उहाँको रमाइलो भाषा हो कि खोले भने हाम्रो पाहाडतिर खान्छ कि कोदोको खोले तपाईँलाई थाहै छैन होला कोदोको खोले थाहै छैन पातलो झोल जस्तो हुन्छ तर बाक्लो हुन्छ ग्रेभी ग्रेभी बारा हो नि तर अलिक बाक्लो हुन्छ ग्रेभी ग्रेभी जस्तो त हो नि भरिहाल्छ ओ खाजा मात्र त हाम्रो त बिहान बिहानको त पाहाडमा कि खोले कि मकै भोटमा इस्कुस भन्छ हाम्रो करेलाको जरा करेला पिँडालु सुटुनी हाम्रो बिहानको खाजा